मेरो बिरुवा नमस्ते म सरोज लामा हजुरहरुको गार्डनर साथी आज यस भिडियोमा एफिड मिलीबग व्हाइट फ्लाई जस्ता रस चुस्ने किराहरुको कारण कसरी सूटी मल्ड अर्थात कालो ढुसी पलाउँछ र बिरुवामा कमिलाहरु किन देखिन्छन् त भन्ने विषयमा चर्चा गर्दैछु तपाईले अहिले स्क्रिनमा देख्नु भएको बिरुवा इन्द्रकमल अथवा गार्डेनिया हो यसलाई गन्धराज पनि भनिन्छ अर्थात सुगन्धको राजा यस इन्द्रकमलको बोटमा कालो ढुसी देख्न सकिन्छ र अब यो कालो ढुसी बन्ने प्रक्रियालाई विस्तारमा बुझौँ तपाईहरूले इन्द्रकमलको पातमा मिलीबग देख्न सक्नुहुन्छ यो बिरुवाको पातमा हुने रसलाई चुस्ने एक प्रकारको किरा हो यसै गरी एफिड्स अर्थात लाई किरा पनि देख्न सक्नुहुन्छ र यो पनि रस चुस्ने किरा हो यस्ता किराहरूले इन्द्रकमलको पातबाट रस चुस्न थाल्छन् अनि हनीड्यू भन्ने गुलियो शीतको थोपा जस्तो तरल पदार्थ निकाल्छन् र यसै हनीड्यूमा सुटी मल्ड अर्थात ढुसीले आफूलाई फैलाउँदै जान्छ सुटी मल्ड कालो रङको हुनाले यसले पुरै पात र डाँठहरूलाई कालो बनाइदिन्छ कालो ढुसीले बिरुवालाई प्रत्यक्ष रूपमा केही नोक्सान त पुर्याउँदैन तर पात कालो हुँदा बिरुवाले घामको प्रकाश लिन सक्दैन र आफ्नो खाना पनि बनाउन सक्दैन अनि बिरुवा बिस्तारै कमजोर हुन्छ र मर्छ यसै गरी एफिड मिलीबग र व्हाइट फ्लाई जस्ता किराहरूले पातको रस चुस्दा पातमा हुने सम्पूर्ण प्रक्रिया रोकिन्छ र पात पहेँलो हुँदै झर्न थाल्छ हनीड्यू गुलियो भएको कारणले कमिलाहरू पनि आकर्षित हुन्छन् हनीड्यू कमिलाहरूलाई मनपर्ने विशेष खाना हो त्यसैले गमला मुनि नै आफ्नो गुड बनाउँछन् यो सँगसँगै कमिलाले हनीड्यू बनाउने किराहरूको अन्डालाई पनि सार्छन् यो समस्या हामीले सजिलैसँग हल गर्न सक्छौँ र यसको लागि सर्वप्रथम हामीले साबुन पानीको प्रयोग गरी ब्रसको मद्दतले पात र डाँठमा भएका सम्पूर्ण सुटी मलाई सफा गर्नुपर्छ यसपछि गमलाको माथिल्लो माटोलाई कोट्याउनुपर्छ र यसो गर्दा कमिलाहरू भाग्छन् यसै गरी 2 मिलिलिटर निमको तेल र स्याम्पू अथवा साबुनको झोल 1 लिटर पानीमा मिसाई मजाले बिरुवामा स्प्रे गर्नुपर्छ निमको तेल एक हप्ताको अन्तरालमा बिरुवा राम्रो नहुन्जेल स्प्रे गर्नुपर्छ निमको तेलले बिरुवामा भएका किराहरूलाई मार्नुका साथै थप किराहरू आउन दिँदैन अन्तिममा एन्टिफङ्गल पाउडरलाई पानीमा मिसाई पेस्ट बनाउने र यो पेस्टलाई बिरुवाको डाँठमा मजाले दल्नुपर्छ यति गरेपछि बिस्तारै हाम्रो बिरुवा स्वस्थ रहन्छ अत बेला बेलामा मल खादको प्रयोग गर्न नबिर्सिनुहोला ट्रिटमेन्ट गरिसकेपछिको बिरुवा तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र यो एकदमै फ्रेस देखिएको छ हस् त आजलाई यति नै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद यदि भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला